इट सुड ह्याभ टेट्रापोडा 4वटा लिम्स हुनुपर्ने, तर यसको एउटा स्पेसल फिचर छ कि यसमा के अरे लिम्सहरू हुँदैन। सो स्नेक ल्याक्स लिम्स है, स्नेक्स आर लिम्स। अब त्यो इभोल्युसन वाइज चाहिँ कहीँ न कहीँ त्यसको डिजेनेरेट भएको भनेर होइन। अनि जुन स्नेक्समा स्नेक्सको कुरा गर्दाखेरि ठुलोभन्दा ठुलो स्नेक्स पनि हुन्छ, पाइथनहरू होइन, जुन एनाकोन्डा मुभीहरूमा देखाएको छ होइन। हुन त त्यति ठुलो स्नेक्सहरू अब आउन छोडिसक्यो, कुरो नै देखाएको छ। यति बुझ्नु पऱ्यो कि सिधै म्यामेलियनहरूलाई पनि मेन दिने कि होइन, इन्भल्भ गरिदिने, त्यो हिसाबको पनि त्यति ठुलो ठुलो पनि स्नेक्सहरू हुन्छ है। त्यसो भए अब स्नेक्समा अलिकति हामीलाई इन्ट्रेस्टिङ बनाएर पनि जस्तै स्नेक्सले हामीले हिजो के सुनेका थियौँ, स्नेक्सले हिजो 2-3वटा मैले कुराहरू उठाएको थिएँ। जस्तै स्नेकले चाहिँ आवाज सुन्छ त हाम्रो, स्नेकले साउन्ड सुन्छ? नो सर, साउन्ड सुन्दैन होइन। त्यसो भए इमेजिन गर त, हामी फिल्महरूमा पनि हेरेका हुन्छौँ अथवा कसैले लाइभ हेरेको छ भन्ने पनि होला होइन। जुन सपेरा हुन्छ त्यो साँप बिन बजाउने मान्छे, त्यो बिन बजाउँदाखेरि जसरी जसरी उसले बिनलाई सर्कुलेट गर्छ होइन, यसो एउटा सर्कल बनाउँछ अथवा एउटा जुन रिदममा उसले त्यो बिनलाई बजाउँछ होइन, हलाउँछ, त्यस्तै नै त्यो साँपको चाहिँ हेड, साँपले चाहिँ त्यस्तै, त्यो नागले चाहिँ, नागिनले चाहिँ हेड चाहिँ आफ्नो गर्न थाल्छ एन्ड विषय कि त्यो नाचिरहेको, द्याट स्नेक इज डान्सिङ होइन। त्यो हुँदैन। सर्पमा के हुन्छ, स्नेकहरूको कन्टेक्स्टमा दुईवटा कुरा बुझ्नुपर्छ। स्नेकहरूमा के छ त, यसले चाहिँ एयरबोर्न साउन्ड, हेर त एयरबोर्न साउन्ड भनेपछि जस्तै आई एम स्पिकिङ है, मेरो कुराहरू चाहिँ यो माइकमा गयो होइन, यहाँ चाहिँ अब त्यो इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर होइन, टेक्निकल हुँदै तिमीहरूनेरि पुग्यो होइन, साउन्ड इनर्जीमा फेरि त्यहाँ चाहिँ तिम्रो डिभाइसले चाहिँ साउन्ड दियो अनि युआर लिस्निङ। द्याट इज द एयरबोर्न साउन्ड होइन, एयरबाट आएको साउन्ड हो। एयरमा जुन जति पनि यो पार्टिकल्सहरू छ त्यसलाई चाहिँ चाहिँ डिस्टर्ब गर्दै पार्टिकलको डिस्टर्बेन्सबाट तिम्रो कानसम्म पुग्छ, द्याट इज एयरबोर्न। भनेपछि स्नेकले एयरबोर्न साउन्ड चाहिँ सुन्दैन है। भनेपछि हामी बोलौँ अथवा हामीले बिन बजाउँ अथवा हामीले जे पनि गरौँ, द्याट स्नेक डजन्ट लिसन है। तर त्यो स्नेकले किन त उ गर्छ, त्यो डिफेन्सिभ एक्सन हो कि। जुन सपेराहरूले बजाउँदाखेरि नि उसलाई के लाग्छ कि यसले मलाई हान्न आइरहेछ है, त्यो चाहिँ डिफेन्सको क्रममा उसले आफूलाई यता लग्यो भने यता, राइट लग्यो भने राइट, लेफ्ट लग्यो भने लेफ्ट गर्दा गर्दै एउटा डान्स मोमेन्ट नै। सो स्नेकले चाहिँ साउन्ड सुन्दैन, एयरबोर्न साउन्ड सुन्दैन। स्नेकले चाहिँ जुन अर्थबोर्न साउन्ड छ, ल्यान्डबोर्न साउन्ड छ, भाइब्रेसन छ, त्यो सुन्छ है। सो वी क्यान से द्याट अर्थबोर्न साउन्ड है। भन्नाले अलिकति यो सायद साइन्टिफिक टर्म नहोला, तर मैले बुझाउन खोजिरहेको छु। अर्थबोर्न भनेको जस्तो एउटा जुन ल्यान्डबाट आउँछ नि भाइब्रेसनवाला साउन्ड है, जस्तै खुट्टा टक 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 बज्यो भने उसले चाहिँ थाहा पाउँछ समवन इज कमिङ, उसले चाहिँ भाइब्रेटरी मोमेन्ट चाहिँ पर्सिभ गर्छ। अर्थबोर्न साउन्ड अथवा भाइब्रेसन भनौँ, त्यसले पर्सिभ गर्छ है। सो यो कुराहरू एटलिस्ट एउटा साइन्टिफिक कुराहरूलाई टेकेर हामीले भनिसक्नु पऱ्यो नि होइन। सर्पले चाहिँ साउन्ड सुन्दैन, सर्पले चाहिँ भाइब्रेटरी मोमेन्ट चाहिँ फिल गर्छ होइन। सो जुन ल्यान्डमा हुने जुन साउन्ड छ द्याट दे क्यान पर्सिभ होइन। यो एउटा कुरा थियो। त्यसै गरी हिजो एउटा अर्को कुरा पनि मैले भनेको थिएँ कि डु द स्नेक्स होइन, डु स्नेक्स ड्रिङ्क मिल्क होइन। जस्तै हाम्रो अब यो त मान्यतामै छ होइन, हिन्दू धर्मावलम्बीमा पनि छ। इभन हामी नाग पञ्चमी पनि सेलिब्रेट गरेर आउँछौँ होइन, एउटा दिन नै डेडिकेट गरेर नागलाई डेडिकेट गरेर होइन, दिन नै राखेको छ नाग पञ्चमी। त्यसमा के बुझ्नु पऱ्यो, जस्तै मिल्क चाहिँ खान्न, तर यो मिल्क एक्सक्लुजिभली इज फर म्यामल्स, म्यामेरी ग्ल्यान्डबाट निस्किनु पऱ्यो, म्यामल्सको बच्चाको लागि निस्किने हो होइन। अब कुनै कुनै म्यामल्सको मिल्क अलिकति अझै प्रोडक्टिभ भएर अनि टेस्ट भएर त्यो कुरा हामी यो ह्युमन बिङ्सले पनि खाइदिन्छ, गाईको दुध होइन, भैँसीको दुधहरू। अनि त्यो मिल्क भनेको म्यामल्सको लागि, म्यामल्सको पर्पजको लागि। किनभने मिल्क डाइजेस्टिङ इन्जाइम जुन छ नि, एक साइन्टिफिक कुरा, मिल्क डाइजेस्टिङ जुन इन्जाइम छ त्यो इन्जाइम चाहिँ म्यामल्समा मात्र हुन्छ कि है। पेप्सिन रेनिनको जुन कुरा हुन्छ म्यामल्समा मात्र,
त्यो चाहिँ रेप्टिलियामा त्यो हिसाबले इभल्भ भएकै छ। अब कहिलेकाहीँ अब त्यो एउटा दुध राखिदियो भने नागले खायो होला, तर द्याट इज एक्सेप्सन है, उसले खाँदैन, युजुअली खाँदैन, समवाट के हो भनेर टेस्ट खानिदिन्छ होला, द्याट इज जस्ट एक्सेप्सन है। तर म्यामल्सको लागि दुध भनेको उसले चाहिँ होइन, त्यो पनि कुरा हामीले बुझिराख्नु पर्यो। त्यसै गरी अब यो अब मिथोलोजीहरूमा धेरै हामी नबस्छौँ है। लेट्स प्रोसिड फर्दर। अब स्नेकको हेरौँ होइन, कस्तो कस्तो हेरौँ। स्नेक्स भन्ने कुरा के छ, हामीले के बुझ्नु पर्यो, स्नेक्समा तिम्रो एउटा पोइजनस स्नेक्स हुन्छ, एउटा नन पोइजनस स्नेक्स। अराउन्ड 90% अफ द स्नेक्स नन पोइजनस है, नन पोइजनस। अनि 10% रिमेनिङ 10% आर पोइजनस है, पोइजनस पोइजन दिन्छ हैन। भनेपछि जुन 90% छ है, 90% जुन के अरे नन पोइजनस छ, दे आर समवाट हेल्पफुल। किनभने यिनीहरूले यो जति पनि इन्सेक्ट्सहरू छ हैन, हार्मफुल यो लार्भेहरू के कुराहरू यिनीहरूलाई चाहिँ खाइदिन्छ कि दे फिड देयर अन द इन्सेक्ट्स लाइक। सो यो नन पोइजनस स्नेक्स हामीलाई हार्मफुल के अरे छैन, हामीलाई चाहिँ हेल्पफुल नै छ। यो पोइजनस स्नेक इज हार्मफुल हैन। पोइजनस स्नेकले पनि तिम्रो यो बदला लिन्छु हिसाबले हुँदैन हैन, लाग्छ हामीलाई के लाग्छ कि टोक्यो यो गर्यो, उनीहरूले खासमा डिफेन्समा गर्ने हो कि। जस्तै कसैको खुट्टा आयो अगाडि भने उसलाई के लाग्छ कि दे आर ट्राइङ टु किल मी, अथवा अनि अचानक खुट्टा आयो भने उनीहरूलाई लाग्छ किल गर्न खोजिरहेको छ, अनि त्यो हिसाबले टोक्रिन्छ क्या हैन। अनि टोक्दाखेरि चाहिँ जुन त्यो पोइजन छ, त्यो पोइजन उनीहरूले डेलिभर गरिदिन्छ बडीमा, बडीमा राखेपछि पोइजनले चाहिँ मान्छेलाई गाह्रो पार्छ। पोइजन हेर्ने हो भने यदि पोइजनस स्नेकको जुन पोइजन छ, पोइजन पनि दुई किसिमको हुन्छ। एउटा न्युरोटक्सिन हुन्छ है, न्युरोटक्सिन, अर्को चाहिँ हेमोटक्सिन हुन्छ। भनेपछि न्युरोटक्सिन र हेमोटक्सिन के होला हैन, वाट डज दिस डु भन्न खोजेको। त तिम्रो यो न्युरोटक्सिनमा यसले के गर्छ त, हाम्रो नर्भस सिस्टमलाई अफेक्ट गर्छ है। हाम्रो जुन नर्भस सिस्टम छ र त नर्भस सिस्टमलाई अफेक्ट पार्दाखेरि यसले पन्स मेडुलालाई अफेक्ट पार्यो भने यु नो द्याट कि मेडुलामा हुन्छ रेस्पिरेटरी सेन्टर, याद गर हैन, मेडुलामा रेस्पिरेटरी सेन्टर हुन्छ। अब यो जुन अब त्यो जुन टक्सिन छ यहाँ आएर मेडुलामा आएर बस्यो भने दे विल स्टार्ट टु डिक्रिज द एक्टिभिटी अफ सच सेन्टर, एन्ड एज अ रिजल्ट न्युरोटक्सिन हार्मफुल केमिकलले के गर्छ त, यसले गराइदिन्छ हाम्रो बडीमा रेस्पिरेटरी मसलको प्यारालाइसिस। त्यसले गर्दा रेस्पिरेटरी मसल हामीलाई थाहा छ होइन, इभन डायफ्राम कम्स इन द्याट। किनभने मसल अब उनीहरूले त यहाँबाट एउटा गभर्न पाउनु पर्यो, एउटा के अरे सिग्नल पाउनु पर्यो, सो द्याट दे क्यान इन्क्रिज दे क्यान डिक्रिज देयर एक्टिभिटी। अब उनीहरूले सिग्नलहरू पाउँदैन, जसले गर्दा चाहिँ रेस्पिरेटरी मसलको के हुन्छ त, प्यारालाइसिस हुन्छ। रेस्पिरेटरी मसल प्यारालाइसिस हुने बित्तिकै मान्छेहरू निसासिएर मर्छ, एन्ड द्याट प्रोसेस इज कल्ड एस्फिजिएसन। हैन। सो दिस इज अबाउट न्युरोटक्सिन, हाउ डज इट अफेक्ट। लेट्स कम टु हेमोटक्सिन। हेमोटक्सिन भन्ने नामै छ, हेमो भनेको ब्लड हैन, ब्लड भनेपछि यसले चाहिँ ब्लडको कम्पोनेन्ट्सहरूलाई, लाइक सपोज दिस इज ब्लड भेसल्स, यसमा जुन ब्लड्सहरू छ त्यो ब्लड्सको कम्पोनेन्ट्सहरूलाई यसले डिस्ट्रोय गर्छ हैन, त्यो पोइजनले। अनि त्यसले त्यो डिस्ट्रोय कसरी गर्छ त, हाम्रो जति पनि ब्लडको कम्पोनेन्टहरू प्रोटिनहरू छ हैन, त्यसलाई ब्रेकडाउन गर्छ, एन्ड सो वी कल इट एज प्रोटियोलाइसिस गराइदिन्छ। इरेज गरेर आउँछ क्लियर लेख्नुहरू है, के गराउँछ त, प्रोटियोलाइसिस गराउँछ हैन। प्रोटियोलाइसिस गराएपछि द्याट विल स्टार्ट टु के अरे डिग्रेड द क्वालिटी अफ द ब्लड,
एन्ड एज अ रिजल्ट अब अक्सिजनहरू ट्रान्सपोर्ट हुन सक्दैन होइन, धेरै कुराहरू मिसम्याच भएर डिले हुन थाल्यो भने मान्छे मर्छ है। प्रोटियोलाइसिस के हो त? प्रोटियोलाइसिस भनेको प्रोटिनको ब्रेकडाउन लाइसिस, सो वी कल इट एज प्रोटियोलाइसिस होइन। अनि ब्लडमा प्रोटिनहरू छ त, हाम्रो प्लाज्मा प्रोटिनहरू भयो होइन, इभन हाम्रो हेमोग्लोबिन जुन भनेको छ, हिमोग्लोबिन, हिम प्लस ग्लोबिनले बनाएको छ होइन। हिम त बरु ल यो आइरन र प्रोटोपोर्फाइरिनले बनाएको छ है, आइरन र प्रोटोपोर्फाइरिन रिङले बनाएको छ। तर ग्लोबिन त टिपिकल चेन हो है, के अरे यो प्रोटिन चेन हो होइन। यिनीहरूको चाहिँ लाइसिस जुन सपोज दिस इज हेमोग्लोबिन है, टेट्रामेरिक फर्ममा 4वटा हेमोग्लोबिन छ, यो हिम भयो अनि यो ग्लोबिन भयो। यो ग्लोबिनहरू डिस्ट्रोय हुन थाल्यो भने यो त यो हेमोग्लोबिनको त काम रहेन, एन्ड एज अ रिजल्ट फेरि मान्छेहरूमा अक्सिजनहरूको कमी भएर निसास लिएर फेरि मान्छे है। सो वी कल इट एज प्रोटियोलाइसिस होइन। दुई तरिकाले अफेक्ट गर्छ, एउटा न्युरोटक्सिन हुन सक्छ, एउटा हेमोटक्सिन हुन सक्छ। अनि टक्सिन भनेको जहर है, अनि त्यो न्युरोलाई एफेक्ट गर्ने न्युरोटक्सिन, ब्लडलाई अफेक्ट गर्ने हेमोटक्सिन, अनि ब्लडमा कस्तो हुन्छ त प्रोटियोलाइसिसले गर्छ होइन। अनि जुन भाइपर्सहरू हुन्छ, वी विल सी द्याट स्नेक्स पनि हामी हेर्छौँ है। ल यतिसम्म क्लियर छ नि यो दुईटा तिनटा पर्सपेक्टिभ? यस सर। पनि हुन्छ हैन दाइ? हजुर मायोटक्सिन पनि हुन्छ नि सर? मायोटक्सिन भनेपछि मसल्सहरूमा हैन, मायो भनेको मायोटक्सिन भनेको मसल्सहरूलाई प्यारालाइज गरिदिने, अरू ठाउँको मसल्सहरूलाई पनि कन्ट्र्याक्ट रिल्याक्स हुन नदिने होइन, हिँड्न पनि गाह्रो हुने ऊहरू हुन थाल्ने है। सो अब हामी हेरौँ त स्नेक्सको जुन पोइजनस स्नेक हुन्छ होइन, हामीले भन्यौँ कि स्नेक नन पोइजनस र पोइजनस हुन्छ। जुन पोइजनस स्नेक्स हुन्छ, पोइजनस स्नेक्समा पनि कति किसिमको हुन्छ त भन त? जस्तै कोब्रा हुन्छ, करइट्स हुन्छ, भाइपर्स हुन्छ हैन, स्पिड भाइपर्स, सी स्नेक्स हुन्छ है। त्यसपछि कोरल स्नेक पनि हुन्छ, कोरलहरुमा पाउने स्नेक्स हुन्छ है। भनेपछि टेरेस्ट्रियल पनि हुँदो रहेछ अनि एक्वाटिक पनि हुँदो रहेछ है, स्नेक्सहरुमा पोइजनस स्नेक्समा पनि हैन। अनि यो जुन एउटा स्यान्ड बोआ भन्ने स्नेक हुन्छ, स्यान्ड बोआ, एन्ड दैट इज डबल हेडेड स्नेक है। यसलाई भन्छ डबल हेडेड, तर डबल हेड हुन्न के यसो, किनभने यसको एनल रिजन पनि अलि माउथ जस्तै देख्छ के, तर त्यो हुन्न है, एउटा कुनै एनस होला, एउटा कुनै हेड होला। सो वी कल इट एज डबल हेडेड स्नेक। देन we have to know that जुन पोइजनस स्नेक हुन्छ नि, पोइजन ग्ल्यान्ड, त्यो कहाँ हुन्छ त हाम्रो चाहिँ जुन सुपेरियर ल्याबियल अथवा प्याराफिड ग्ल्यान्ड जुन चाहिँ त्यही मोडिफाइड भएर चाहिँ पोइजनस ग्ल्यान्ड बने हुन्छ पोइजनस स्नेक्स। सुपेरियर ल्याबियल अथवा यो प्याराफिड ग्ल्यान्ड यिनीहरू चाहिँ मोडिफाई भएर चाहिँ they modify to form के त पोइजनस ग्ल्यान्ड हैन। त्यसपछि स्नेक्सहरुको कुरा गर्दाखेरि जुन हामीले न्युरोटक्सिन्सहरुको कुरा गर्यौं, कोब्रा है, कोब्रा, करइट्स अनि सी स्नेक्स, यो तीनटा चाहिँ के हुन्छ त हाम्रो न्युरोटक्सिन्स हुन्छ है, बाँकीहरु चाहिँ हाम्रो हिमोटक्सिन्स हुन्छ। दिस इज न्युरोटक्सिन्स हैन। मायोटक्सिनमा को नाम छ सर? मायोटक्सिनमा मलाई अब एक्ज्याक्ट एक्जाम्पल आएन। किलब्याक हुन्छ सर। कुन हुन्छ? किलब्याक ए ल बफिस टाइप किलब्याक भनिन्छ के हैन। त्यसपछि बाँकीहरु त अब हेर कोब्रा जुन छ हैन, त्यसलाई हामी नाजा भन्छौं साइन्टिफिक टर्ममा। कोब्रा जुन छ, कोब्रालाई के भन्छौं हामी? नाजा भन्ने गर्छौं।
हैन नाजा नाजा अझै मोर एप्रोप्रिएट है। एकदमै यो लार्जेस्ट र डेडलिएस्ट भेनम वाला भएको यो किङ कोब्रा हो हैन। अनि धेरै सिक्रेट गर्ने के पोइजनको एमाउन्ट धेरै सिक्रेट गर्ने करेक्ट हो है। करेक्ट है। यो चाहिँ यसलाई के भन्न सक्छौँ त कोब्रालाई हामीले we can call it as किङ स्नेक चाहिँ भन्न किङ कोब्रा त भन्न सक्दैन। यसमा चाहिँ यो लार्जेस्ट हुन्छ है र डेडलिएस्ट हुन्छ हैन। र क्वेसन यस्तो थियो कि मोर एमाउन्ट अफ लार्ज क्वान्टिटी अफ पोइजन कसले सिक्रेट गर्छ त हाम्रो करेक्टले सिक्रेट लार्ज क्वान्टिटी अफ भेनम है दिस इज सिक्रेटेड बाइ करेक्ट। मतलब एउटा बाइटमा सपोज एउटा सर्पले हैन सर्पले एउटा बाइट गर्यो भने जुन करेक्टले बाइट गर्छ नि त्यसमा चाहिँ एमाउन्ट धेरै हुन्छ कि फ्लुइड भेनम धेरै हुन्छ अरू भन्दा हैन। एकदम 3 टाइम्स देन कोब्रा हुन्छ मतलब त्यो याद राख्नुपर्छ कन्फ्युजन हैन। भनेपछि हाम्रो यो सबै बुझ्यो नि त यो के रे स्नेक्सहरुमा। अब कुरा गर्छौँ हामी एन्टी भेनमको है। भेनम जुन अब स्नेक्सले टोकेपछि त्यसको त एन्टी भेनम खोज्नु पर्यो है। त्यो एन्टी भेनम बनाउनु पर्छ है। भेनमको ट्रिटमेन्ट अनि स्नेक बाइटको ट्रिटमेन्ट के हो त स्नेक्स बाइट ट्रिटमेन्ट के हो त एन्टी भेनम हैन। अब यो एन्टी भेनम कसरी बनाइन्छ त तिम्रो यो यसको लागि हर्स युज गरिन्छ क्या है। यहाँ पनि कहीँ न कहीँ यो एन्टिबडी वाला कुरा अलिकति हामी सोच्न सक्छौँ है। यति बुझ्नु पर्यो कि भेनमलाई डिस्ट्रोय गर्नलाई हामी एन्टी भेनम चाहिँ लिँदैछौँ हैन। अब यो एन्टी भेनम कसरी प्रिपेयर हुन्छ त एन्टी भेनम एउटा हर्सलाई लियो है। एउटा हर्सलाई इन्जेक्ट गर्यो सपोज दिस इज हर्स हैन। अब यो हर्सलाई चाहिँ इन्जेक्ट गरिन्छ हाम्रो अरू स्नेकबाट भेनम लिएर है थोरै डोजमा। एकैचोटि धेरै डोज दियो भने फेरि त्यो स्नेक पनि मर्छ। थोरै डोजमा दिँदै यो स्नेक यो के रे हर्सलाई चाहिँ इम्युन बनाइन्छ। यसको मिनिङ के भयो नि जस्तै कुनै पनि अब्जेक्ट हैन कुनै पनि फरेन बडी हाम्रो बडीमा आयो भने जस्तै सर्पकै जुन भेनम छ नि सर्पकै भेनमलाई हाम्रो बडीले ट्याकल गर्न सक्थ्यो होला एकछिनमा मान, तर यति धेरै नै पोइजनस हुन्छ कि ट्याकल गर्न सक्दैन है। जस्तै अब इमेजिन गर्न कोरोना भाइरस लाग्ने बित्तिकै त भोलि नै त मर्दिँदैन नि मान्छे। इट निड्स सम टाइम। तबसम्म हाम्रो बडीले पनि इम्युन बनाइसक्यो। सेम त्यही प्याटर्न यो हर्सको लागि पनि हर्स हैन। यो हर्समा के गर्छौँ हल्का हामीले भेनम दिन्छौँ हल्का हल्काको दिँदै बिस्तारै 1 दिन हैन 1 महिना सर्टेन टाइम होला। त्यसको पनि स्टडी छ त्यसलाई प्रोपर स्टडी गर्न सक्छौँ हैन। यसलाई अलिकति नन साइन्टिफिक तरिकाले नै बुझौँ हामी। अनि त्यो भेनम दिएपछि यो हर्समा इम्युनिटी डेभलप हुन्छ है। यसको एगेन्स्टमा यो सपोज रातो भेनम छ भने यसको एगेन्स्टमा यो हरियो इम्युनिटी डेभलप भयो यसको एगेन्स्टमा। अब यो उसको त ब्लडमै हुन्छ हैन। अब त्यो ब्लडमा जुन इम्युनिटी डेभलप हुन्छ जुन नयाँ कुरा उसको ब्लडमा आयो द्याट विल बी एन्टी भेनम है। यही एन्टी भेनम चाहिँ अब म्यानुफ्याक्चर गरेर राखिन्छ। अनि परेको बेला कसले सर्पले टोक्यो भने हस्पिटलमा पुग्दै हामी एन्टी भेनम दिने गर्छौँ है। एकदम यो गर्मीको बेलामा त नेपाल जस्तो ठाउँमा यो सर्पले दिनहुँ हैन 2-3 जना मरेकै हुन्छ 2-3 जना 4 जना मरे हुन्छ है। सर्पले दिनहुँ 100 जना 150 जना टोकेकै हुन्छ। This is about the snakes. हैन फोटोको कुरा हामीले सर्पले देख्न सक्छ कि नै त सुन्दैन भने त हैन सकिँदैन सुन्ने के स्मेल प्रोपर्टिज हुन्छ तर बाइट हजुर
टुडेज च्याप्टर। अब हामी स्टार्ट गर्छौँ हाम्रो हजुर के भन्छ नान मनी भन्छ नि त्यो चाहिँ के हो? को अन्डो के हजुर अन्डा के भन्यो भन होइन यसमा मनै विज्ञ छैन यो त एउटा मिथोलोजिकल कुरा हो यसमा तपाईँको राईहरूका सो कसैलाई क्वेसन is not speed on yes के ल्याइदियो मेरो भाइले मलाई ले चटचट नाटक नगर भनेको मलाई यो ले चम्चा ल्याइदिनुहोस् कति खाने हो खा कस्तो कति खाने हो र कहाँ मलाई र तँलाई यो छुट्टी हाल्नुपर्छ गरे अनि खानु त आउँछ कस्तो अनि आउनुहुन्न र उल्टो पुल्टो कुरा गर्छ यार बाहिरको मान्छेहरू त रिसुचार कुरा सुन्दैन चल्ने यसको बाउ कसो जान्नुहोस् जान्न जान्दैनौ न खै रोटी बिटी खाने यार अघि खाएको रोटी बिटी म छुट्टी लिनु पर्दा आरामले खान्छु नि अझ सक्दियो डाँडा सबै Recording in progress. है रिभाइज गरौँ हैन स्टडी अफ इक्थियोलोजी है
यसको स्टडीलाई चाहिँ इक्थियोलोजी भन्छ। अनि स्टडी अफ एम्फिबियन्स नयाँ स्टडी हुँदैन है, त्यो हर्पिटोलोजीमै हुन्छ। स्टडी अफ रेप्टाइल्स चाहिँ के भन्छ भन? हर्पेटोलोजी हर्पिटोलोजी हैन। स्टडी अफ लिजार्ड्स सौरोलोजी, सौरोलोजी स्टडी अफ स्नेक्स चाहिँ सर्पेन्टोलोजी। अनि अब यो यसमा पनि सबैले यसको चाहिँ आर्कियोफोरिन्स है, आर्कियो और है, अर्को चाहिँ नियोओर्निक्स है। आर्कियोओर्निक्स भनेको यो चाहिँ एक्सटिन्क्ट भइसकेको बर्ड है। जस्तो इक्जाम्पल एउटा आर्कियोपेटेरिक्स हो है, आर्कियोटेरिक्स है। अर्को चाहिँ नियोनर्निक्स भने शरीरको जति पनि बर्ड्सहरू छन् त्यो नियोअर्निक्स। पहिला ही पढाइ गरौँ हैन, हेर्नुहुन्छ। When we talk about the its habit and habitat, Recording in progress. that was invertebrates मा भन कसैले अनम्युट गरेर। आर्थ्रोपोड्समा पनि इन्सेक्टा है, जो आर्थ्रोपोड्स भन्दा हुन्छ इन्सेक्टा वा having the capacity of flight हैन। अनि भर्टिब्रेट्समा कुनले गर्छ? भर्टिब्रेट्समा हाम्रो बर्ड्सले गर्छ है। त्यसपछि ब्याटले गर्छ, म्यामल गर्छ चाहिँ ब्याटले गर्छ हैन, ब्याट जस्तो गर्छ। ल भनेपछि habitat हामीले के बुझ्नु पर्यो कि अलमोस्ट इन अल कन्टिनेन्ट्स, अलमोस्ट इन एभ्री पार्ट्स अफ द वर्ल्ड है। त्यसपछि when we talk about its temperature, बडी टेम्परेचरको कुरा गर्छ भने यो वार्म ब्लडेड है, फरम भनेर सम्झिनु पर्छ। फरम है, पाइसेट, एम्फिबियस, रेप्टाइल्स, यो तीनटा चाहिँ कोल्ड ब्लडेड हैन। हैन एप्स र म्यामल चाहिँ वार्म ब्लडेड vertebrate to have warm blood. वार्म ब्लड यसको मिनिङ के त? बाहिरको कन्डिसन अनुसार चाहिँ टेम्परेचर फ्लक्चुएट हुँदैन है। यसको टेम्परेचरको बडी
भनेपछि सबसे यो त्यसमा सबसे त नभन्नुहोस् एक्सेसिभ हिट भएको यो अर्गानिजम के लाइक अनि सो इट हेज दे हेभ गट 47 डिग्री सेल्सियस अब किन चिसोमा हैन हाम्रो टेम्परेचर 3 डिग्री सेल्सियसमा पुगोस् अथवा माइनसमा पुगोस् उसको बडी टेम्परेचर त्यही रहिरहेको सो द्याट क्यान अल्सो बी द क्वेसन कुनै वार्म ब्लडेडको हैन आइदर एप्स अथवा म्यामल्सबाट क्वेसन के एउटा कुनै अर्गानिजम लियो अनि त्यो अर्गानिजमको चाहिँ राखेर अनि 20 डिग्री सेल्सियस गर्छ अनि अर्को अप्सन होला टमा के पनि भन्छ त राइट हैन पेन्डल साउन्ड पनि लेट्स टक body composition. Recording in progress. That's like flexible, strong, compact, and until short. This is about the body forms of class apes. Body body. Then let's come to another feature that is limbs. Like limbs को कुरा गर्दाखेरि two pairs पनि नै भयो है two pairs हुन्छ है four limbs भन्न पाइयो कि modified four limbs for flight है flight fly हुन्छ modified बेसिक हुन्छ फिदर्सहरुमा हैन त्यसो भए हाम्रो लिम्समा अलमोस्ट त्यति कुरा भन्नुपर्छ है then when we talk about skin so exoskeleton and skin को कुरा गर्दाखेरि ड्राई हुन्छ र ग्ल्यान्ड हुँदैन so we can say that dry and devoid of gland and mammal मा फेरि हुन्न है mammal मा skin moist नै हुन्छ अनि इमेजिन गर्नु हाम्रो ड्राई भएको भए जहिले अलिकति गाह्रो हुन्छ so dry and devoid of gland हुन्छ skin एउटा स्पेशल ग्ल्यान्ड हुन्छ दैट इज यूरोफाइजियल ग्ल्यान्ड यूरोफाइजियल अथवा यसको नाम हो प्रीन ग्ल्यान्ड प्रीन ओइल ग्ल्यान्ड and you present and this is present at the base of the tail right so now the base at present at base of the tail पछाडी हुन्छ के टेलको तलतिर हुन्छ एउटा ग्ल्यान्ड that is urophygeal gland. So question is that urophygeal gland is found in reptiles, amphibians, apes, mammals, and mostly apes. Apes. Right? And जुन यो covering हुन्छ and skin को skin are covered by epidermal exoskeletal feathers and बाहिरबाट चाहिँ
एपिडर्मल एक्सोस्केलेटन फिचर्सले चाहिँ कभर गरे आउँछ त्यो त हामी थाहा छ अनि जुन लेग्स भयो हैन लेग्समा के हुन्छ नि थाहा छ लेग्समा चाहिँ एपिडर्मल स्केल जस्तो हुन्छ के भन्छ लेग्स अथवा हिन्ड लिम्स है लेग्समा एपिडर्मल स्केल्स हुन्छ स्केल्सको कुरा अझै पनि आउँदैछ भनेपछि दिस इज समवाट रिप्रेजेन्टिङ द्याट इट इज यसको यो कहाँबाट आएको त रेप्टाइल्सबाट डेराइभ भएको के रेप्टाइल्सबाट चाहिँ इभल्भ भएको सो वी क्यान से द्याट epidermal scales हैन which indicate their reptilian ancestry है मेरो बाबुबाजे चाहिँ रेप्टिलियन नै हो भने त्यसैले कुराले इन्डिकेट गर्छ कि एउटा स्केल्स भन्ने जुन हाम्रो युजुअली हामी हेर्छौँ हैन लेग्समा हिन्ड लिम्समा चाहिँ so hence they are also called as glorified reptiles. यो कुरा चाहिँ ध्यानमा यहाँसम्म क्लियर छ नि है सर एक्चुअली युरोपाइजियलको एक्चुअली फेरि भन्न अरू सबैमा चाहिँ हुँदैन तर बेस अफ टेलमा हुन्छ हुन्छ यसमा मात्र हुन्छ युरोपाइजियल ग्ल्यान्ड हुन्छ हामीले सुरुमा त के भन्यौ कि स्किनमा ड्राई र डिवाइड अफ ग्ल्यान्ड हुन्न भन्यो हैन तर एउटा कन्ट्राडिक्टरी कुरा एउटा युरोपाइजियल ग्ल्यान्ड चाहिँ हुन्छ है बाहिरतिर हुन्छ हैन सरफेसली नै हुन्छ जस्ट बिलो द टेल चाहिँ टेलको तल चाहिँ युरोपाइजियल ग्ल्यान्ड हुन्छ ओके सर then let's talk about its another feature we can talk about its endoskeleton एकदमै इम्पोर्टेन्ट है किनभने यहाँनिर हामी डिस्कस गर्छौँ न्यूमेटिक बोनको लागि एन्डोस्केलेटनमा बुझ्नुपर्ने कुरा के छ यसमा पनि अस्टिफाइड हुन्छ यो होइन कि कार्टिलेजले बनाएको छ होइन हलुको अब यसलाई त बर्ड्स ह्याभ टु फ्लाइ हावामा उड्नु छ अब त्यो हिसाबले उनीहरूले चाहन्छ कि जति धेरैभन्दा धेरै आफ्नो बडीलाई चाहिँ हलुको राख्छ है अनि यो जति पनि यो बोल्सहरू भयो उनीहरूलाई चाहिँ उनीहरूले कस्तो बनाइदियो त न्युमेटिक बनायो होइन रियल सिटे त्यसैले सुरुमा के भन्न सक्यो त फुल्ली अस्टिफाइड बोन चाहिँ हुन्छ अस्टिफाइड अस्टिफिकेसन भन्नाले बोन चाहिँ छ है कार्टिलेजवाला कुरा छैन होइन तर यो लाइट छ लाइट भएर पनि स्ट्रङ है अनि long bones are hollow and pneumatic. Long bones are pneumatic. है भन्नको अर्थ लङ बोन्समा बोन म्यारो चाहिँ छैन है नो बोन म्यारो है बोन म्यारो इज फर वाट बोन म्यारो इज फर प्रोड्युसिङ डुइङ एरिथ्रोपोइसिस हैन आरबिसीहरु प्रोड्युस गर्ने डब्ल्युबीपीहरु प्रोड्युस गर्ने है सो अब हामी त आरबिसी कुरालाई सुरुदेखि नै एउटा फिचर्स त हामीले ल्याकै छौं आइसिएसदेखि नै कनेक्ट गर्दै ल्याएको छौं सो यहाँ पनि आरबिसी को कुरा ल्याउनु पर्यो यहाँनेरि चाहिँ आरबिसी कहाँ बन्छ त त्यसो भए आरबिसी इज फर्म इन लिभर है आरबिसी अथवा एरिथ्रोपोइसिस जुन भन्छौं है आरबिसी फर्मेसन हामी के भन्छौं एरिथ्रोपोइसिस एरिथ्रो भनेको रेड हैन एरिथ्रो भनेको रेड सेल्स अनि पोइसिस भनेको बन्नु है एरिथ्रोपोइसिस प्रोसेस टेक्स प्लेस इन लिभर है हुन त हामी जस्तो अर्गानिजममा पनि लिभरमा हुन सक्दो रहेछ है जसको जस्तै रोड ट्राफिक एक्सिडेन्ट भएर कसैको दुईटै खुट्टा टुट्यो भने हैन उलाई त आरबिसी को कमी हुन्छ नि हैन हुनु पर्ने हो तर बिस्तारै शिफ्ट हुन्छ कि लिभरमा आरबिसी प्रोडक्सन हुन थाल्छ के हो है त्यो क्यारेक्टर त कहाँबाट आएको रहेछ त हाम्रो यसबाटै सुरुवात हुन्छ हैन लिभरमा प्रोड्युस तर हाम्रो मोस्ट अफ द आरबिसी स्टार्ट प्रोड्युसिङ बोन भनेपछि एन्डोस्केलेटनमा कन्सेप्ट यति बुझ्नु पर्यो है त्यसपछि फर्दर अर्को कुराहरू लङ बोन्स आर न्युमेटिक्स कुरा भयो हैन स्कलको कुरा गर्न सक्छ
इक्वल के छ त यसको मोनोकोन्डाइल मोनोकोन्डाइल है अनि त्यसपछि यसमा स्टर्नम जुन छ अब देखा पर्यो है रेप्टाइल्समा स्टर्नम थिएन एन्ड एज अ रिजल्ट रिब्स वेयर कस्तो भन रिब्स वेयर फ्लोटिङ रिब्स फ्लोटिङ है सो यहाँनिर चाहिँ विसक्यो स्टर्नम आइछ है स्टर्नमलाई हामी के भन्छौँ चेस्ट बोन पनि भन्छौँ है जस्तो एउटा अब यहाँ कसरी बनाउँछ सो दिस इज बर्ड हैन यो चेस्ट हो हैन यो स्टर्नममा अर्को पनि कुरा के बुझ्नुपर्छ है स्टर्नम हेज गट किल है स्टर्नममा के भन्छ स्टर्नम हेज किल हैन अथवा यसको अर्को नाम किलको अर्को नाम क्यारिना पनि हैन यसमा के हुन्छ नि है स्टर्नममा अर्को के छ त किल छ यसरी है अनि यो किलमा हाम्रो फ्लाइट मसल्सहरु हैन वी सी दैट माइनरहरु फ्लाइट मसल्सहरु अट्याच सो वी क्यान से कि एन्डोस्केलेटनमा स्टर्नम हुन्छ व्हिच हैज गट किल क्याराइना हैन जम्मै पोगा छैन मिठाई त्यतिकै फ्लाइट मसल्स आर अट्याच पसल चाहिँ गराइयोस् गएन भयो क्या जम्मै हालो भर्खर रोटी खाएको अनि फ्लाइट मसलको कुरा गरौँ न त है फ्लाइट मसलमा के हुन्छ फ्लाइट मसलको कुरा गर्ने भने युजुअली फ्लाइट मसल्स आर अफ थ्री टाइप्स एउटा पेक्टोरल मसल्स है पेक्टोरल मसल्स अर्को एक्सेसरी मसल्स है एक्सेसरी मसल्स अनि अर्को टेन्सर मसल है मेजर हुन्छ सोध्ने जस्तै पेक्टोरल मसल्समा पेक्टोरालिस मेजर र पेक्टोरालिस माइनर हुन्छ है जुन इभन हामीमा पनि हुन्छ पेक्टोरालिस मेजर हैन अनि अर्को पेक्टोरालिस माइनर पनि है एक्सेसरिज मसलमा कोराको ब्राकियालिस हुन्छ लंगस र कोराको ब्राकियालिस ब्रेविस हुन्छ कोराको ब्राकियालिस अनि लंगस है फेरि अर्को कोराको ब्राकियालिस ब्रेविस BREVIS ब्रेविस है टेन्सरमा तिम्रो यो टेन्सर लंगस टेन्सर ब्रेविस र टेन्सर एसिसारिस हुन्छ यसमा के हुन्छ त टेन्सर लंगस है त्यसपछि टेन्सर ब्रेविस टेन्सर एसिसारिस and these are the flight muscles that help in flight of the body and pectoral muscles accessory muscle tensor muscle त्यसमध्ये पनि पेक्टोरालिस मेजर माइनर हैन एक्सेसरीमा पनि कोराको ब्राकियालिस लंगस है LONGUS अनि कोराको ब्राकियालिस ब्रेविस है त्यसपछि टेन्सरमा टेन्सर लंगस टेन्सर ब्रेविस र टेन्सर एसिसाइटिस है तर यति भन्दै हाम्रो एन्डोस्केलेटन सकेन है यसमा अझै दुईवटा कुरा बुझ्नुपर्छ जस्तै हाम्रो भाइको स्टाइल लाइक है यहाँसम्म क्लियर छ नि है यस सर इरेज इट हेरौँ त यसमा के बुझ्नुपर्छ त एउटा फर्म बनाउँछ सिन स्याक्रम है सिन स्याक्रम कसरी बन्छ त हाम्रो थोराक्सिसको सबसे पछाडिवाला है जस्तै बिफल भर्टेब्रा पछि थोरासिक भर्टेब्रा आउँछ हैन थोरासिक भर्टेब्रामा पनि सब लास्ट वाला थोरासिक भर्टेब्रा पोस्टेरियर हैन त्यो मिलाएर अनि सो वी क्यान से दैट पोस्टेरियर थोरासिक त्यसपछि लम्बर सबै हैन त्यसपछि सैक्रल र एन्टेरियर कॉर्डल है एन्टेरियर कॉर्डल भर्टेब्रा फ्यूज हुन्छ भर्टेब्रा फ्यूज हुन्छ त्यसलाई हामी के भन्छौँ दैट इज कॉल्ड सिन सैक्रम है सिन सैक्रम सिन वर्ड भनेकै कहीँ न कहीँ फ्यूज हो क्या
सिनोग्यामी सिनोड इज कल्ड फ्युज भनेको है। त्यसपछि लास्टमा 3 to 4 टेल भर्टेब्रा हुन्छ है। 3 to 4 टेल भर्टेब्रा छ है। दे फ्युज टु फर्म भर्टेब्रा फ्युज टु फर्म पाइगोस्टाइल। यो दुईटा कुरा बुझ्नु पर्यो, सिन्सेटम र पाइगोस्टाइल। अर्को पनि इम्पोर्टेन्ट एउटा द्याट इज अबाउट फर्क्युला है अथवा विस्पोन। के हुन्छ हेर त, जस्तै हाम्रोमा क्लाभिकल जुन हुन्छ है, दुईटा क्लाभिकल यसरी यसरी हैन, हाम्रो त सिधा हुन्छ है, तर तिनीहरूको क्लाभिकल के हुन्छ, जेड क्लाभिकल यसरी बेन्ड यसरी यसरी बेन्ड हुन्छ। एउटा यहाँ इन्टर क्लाभिकल पनि हुन्छ। सो के भन्न सकिन्छ कि बोथ हैन क्लाभिकल्स एन्ड सिंगल यो के त हाम्रो इंटर clavicles and a single inter clavicle right fused to form V-shaped bone right जसलाई हामी के भन्छौं that is called फर्क्युला है फर्क्युला अथवा यसैलाई भन्छ हामी विस्पोन। We will see why it is called विस्पोन अथवा यसैलाई भन्छ मेरिक बोन है। यो त नामबाट त्यति इम्पोर्टेन्ट छैन, विस्पोन यो चाहिँ सोध्न सक्छ, एक फर्क्युला पनि सोध्न सक्छ हैन। पहिला यो बुझौँ फर्क्युला कसरी भन्छ है, दुईटा क्लाभिकल एउटा यो अनि टु क्लाभिकल्स एन्ड वन इंटर क्लाभिकल फ्यूज टु फर्म V shape है। यो V shape जस्तो छ उल्टो V हैन, V shape बनायो हैन, V shape जस्तो देख्छ, दैट्स व्हाई दे आर कॉल्ड के रे हो V shape bone and it's called as फर्क्युला। यसलाई विस्पोन पनि भन्छ। विस्पोन किन भन्छौं त के मानिन्छ कि सपोज दुई जनाले त हात राखेर है, एकजनाले यता हातबाट अर्कोले चाहिँ यता हात राखेर है यसलाई तान्ने, जसकोमा धेरै पोर्सन आयो उसको विस पुरा हुन्छ भनेर यतिकै अब कोही जो कतै भाग होला यस्तो हैन, अनि त्यहीबाट त्यसलाई चाहिँ विस्पोन, जसकोमा धेरै आयो जसकोमा धेरै टुट्छ हैन, त्यसकोमा यति धेरै आयो भने अब विस धेरै पुरा हुन्छ, सो दैट इज कल्ड विस्पोन है। भनेपछि वी हैव टु अन्डरस्ट्यान्ड सिनसैक्रम भनेको के हो, पोस्टेरियर थोरासिस हैन, पोस्टेरियर वर्ड न याद गर्नु, एटलिस्ट थोरासिस लम्बर सैक्रल कौडल भर्टेब्रा मिलेर सिनसैक्रम बनाउँछ हैन। पछाडीको 3 to 4 वटा टेल भर्टेब्रा फ्युज भएर पाइगो स्टाइल बनायो, पाइगो स्टाइल बनायो जे भन्न सक्छ भनौं। त्यसपछि दुईटा क्लाभिकल है र एउटा इंटर क्लाभिकल फ्युज भएर V शेप बोन बनाउँछ, दैट इज कल्ड फर्क्युला अथवा विस्पोन अथवा मेरिक। ल यहाँसम्म सबैलाई क्लियर छ नि? Yes sir. Yes sir. Then we can proceed further right। अब हामी सिस्टम हेर्छौं हैन, अर्को सिस्टम दैट इज वी क्यान सी इट्स डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि when we talk about digestive system हामी के कुरा देख्छौं कि यसको माउथ इज है बाउन्डेड बाइ बिग है, माउथमा के हुन्छ त बिग हुन्छ टुट्टो हैन, बिग है, and त्यो बिग इज कभर्ड बाइ बोनी सीट, बिग कभर्ड बाइ बोनी सीट हैन। अनि त्यसैलाई हामी के भन्छौं र्याम्पो थेका पनि भन्छौं, र्याम्पो थेका है। अझै प्रिसाइज हेर्ने भने र्याम्पो थेका केराटिन प्रोटिनले बनेको है, प्रोटिनले बनेको केराटिन प्रोटिनले बनेको हैन। सो इभन पोल्ट्री फार्मिङमा हैन, पोल्ट्री फार्मिङमा यो जुन कुखुराहरु हुन्छ नि उनीहरुको चाहिँ यो बिगलाई चाहिँ हैन काटिन्छ के, सो दैट किनभने उनीहरुले आफ्नो अण्डालाई आफै फोड्दिन हुन्छ, नभए ह्याच हुने समयभन्दा पहिला नै
ब्रेकआउट गरिदिन्छ, त्यसले गर्दा चाहिँ पोल्ट्रीवालाको धेरै नै नोक्सान हुन्छ। सो दे कट देयर बिग, किनभने प्रोटिन क्रेटिन प्रोटिनले बनाएको छ, बिस्तारै बिस्तारै आफै फेरि पलाइ नै हाल्छ होइन। मैले भन्न खोजेँ कि बिग त भयो, बिग कभर बाई बोनी सिड द्याट इज अल्सो कल्ड रामाथेका एन्ड मेड अप अफ केराटिन है। अब कुरा आउँछ जमा होइन, जब बोन्स आर लिटल बिट प्रोलङ है, हल्का ठुलो नै हुन्छ है बिग। भनेपछि हामीले के भन्न सक्छौँ, बिग भन्दा पनि है, बोन्स आर प्रोलङ है, प्रोलङ। अनि स्टुडेन्ट्सहरू जब बोन्स आर प्रोलङ त भन्छौँ होइन। अनि यसमा के हुन्छ त, टिथ चाहिँ हुँदैन, टुथलेस बिग आर फाउन्ड इन द एप्स है। होइन त्यसैले त्यसलाई के भन्छौँ हामी, टुथपेस्ट भएकोले त्यसलाई के भन्छौँ, इडेन्टुलस है, विदाउट टिथ होइन। त्यसपछि when we talk about बर्ड्सको, म एकजनालाई ऱ्यान्डम सोध्छु है, एन्सर भन त। ल सन्देशले भन त एन्सर, अनि कृष्णले पनि भन ल। बर्ड्समा अप्पर बिग र लोवर बिग भयो, किन अप्पर र लोवर द, अप्पर बिग र लोवर बिगमा कुन मोमेन्ट हुन्छ? दुइटै हुन्छ, दुइटै दुइटै लोअर मोड यहाँ हामी आज नोट गरौँ होइन। अप्पर र लोवरमा है बर्डमा, इन केस अफ बर्ड, इभन हाम्रोमा पनि है लोवर बिग आर मुभेबल है। प्यारोटमा अप्पर पनि मुभेबल होइन। भनेपछि जस मोस्ट अफ द केसेसमा बर्ड्समा चाहिँ लोवर बिग मुभेबल हुन्छ है। अप्पर डाइजेस्टिभ सिस्टमको कुरा गर्दैछौँ भने नाउ विसे कि अब फुड आयो भने है, फुडलाई यिनीहरूले त्यसैले म्यास्टिकेट गर्दैन है, चपाउने कुरै नै रहेन, साथ केही छैन। सो फुड इज स्वालेड अनम्यास्टिकेट हजुर। प्यारेटमा चाहिँ अप्पर र लोवर दुइटै मुभेबल हुने हो। अप्पर र लोवर दुइटै हुने हो। अनि फ्रगमा चाहिँ ठ्याक्क अपोजिट हुन्छ हैन, ह्युमनको ह्युमन भन्दा। हजुर फ्रग के ल यहाँ आएर त अहिले हामी के सुनायौँ त। अनि त्यसपछि फुड इज के भन्न पाइयो त, स्वालोड भन्न पाइयो। स्वालोड चपाएर गऱ्यो हुँदैन, त्यसरी म्यास्टिकेटेड होइन त अनम्यास्टिकेटेड है, अनम्यास्टिकेटेड फुड है। दाँत छैन भने चपाएर काम नै भएन होइन। अनि जुन एलिमेन्ट्री क्यानल छ होइन, एलिमेन्ट्री क्यानल छ यसको, त्यसमा चाहिँ एडिसनल च्याम्बरहरू पनि हो। सो वी क्यान से द्याट एडिसनल च्याम्बर्स इन एलिमेन्ट्री क्यानल है। त्यसमा के हुन्छ त, जस्तै क्रप्स हुन्छ एउटा है, अर्को गिजार्ड पनि हुन्छ। तर त गिजार्ड हामीले तल नै पढाएको छ, धेरै तल अर्थमा पनि पढाएको छ होइन, त्यो पनि यहाँ आउँछ है। गिजार्ड के को लागि त, गिजार्ड वर्क एज ग्राइन्डर। अनि क्रप केलाई भन्ने त, इसोफेगस जुन छ नि, सपोज दिस इज इसोफेगस, त्यो ठाउँमा डाइलेटेड पार्टलाई हामी क्रप भन्छौँ। इसोफेगस जुन डाइलेटेड छ त्यसलाई चाहिँ हामी क्रप। अब यहाँबाट क्रपबाट एउटा के कुरा जोडिन सक्छ कि वाट इज पिजन मिल है। पिजन मिल भनेको के हो? पिजन मिल्क भनेको अब के त हो, पिजनमा मेमोरी ग्ल्यान्ड हुन्छ र मिल्कको लागि हुन्न है। पिजनले के गर्छ त, आफ्नो जिआइटीमा केही कुरा लिएर त्यसलाई भित्र चाहिँ यही क्रप्समा चाहिँ
सेमी डाइजेस्ट गरेर फेरि निकालेर आफ्नो बच्चाहरूलाई चाहिँ दिन्छ। खासमा ब्रिडिङ सिजनमा त्यस्तो गर्छ है। सो ब्रिडिङ सिजनमा उसले चाहिँ अब बच्चाहरू चाहिँ आउँछ उसको यङ वन्स, अब यङ वन्सलाई चाहिँ उसले खानाको हिसाबले एउटा प्यारेन्टल केयर देखाइरहेको छ होइन। एन्ड द्याट इज कल्ड पिजन मिल्क होइन। मिल्क एउटा बच्चालाई चाहिन्छ होइन, कसैको पनि यङ वन्सको लागि मिल्क चाहिने हो। एन्ड द्याट्स वाइ वी सेड पिजन मिल्क। के गर्छ क्रप्समा आफ्नो त्यो केही सर्टेन फुड्स मेटेरियललाई लिएर डाइजेस्ट गरेर अथवा सेमी डाइजेस्ट गरेर फेरि त्यहीँबाट निकाल्छ। एन्ड द्याट इज गिभन टु देयर यङ वन्स फर फुड पर्पज एन्ड हेन्स द्याट इज फर पिजन है। अनि वेन वी टक अबाउट द एलिमेन्ट्री क्यानल, त्यसमा स्टोमकको कुरा गर्ने हो भने स्टोमकमा दुईवटा कुरा हुन्छ। एउटा त्यही ग्ल्यान्डुलर प्रोभेन्ट्रिकुलस हुन्छ है, प्रोभेन्ट्रिक्युलस, अनि अर्को गिजार्ड हुन्छ जुन मस्कुलर हुन्छ। हामीले गिजार्डको कुरा अघि पनि गऱ्यौँ होइन, मस्कुलर गिजार्ड है। त्यसपछि वी क्यान सी जुन एलिमेन्ट्री क्यानल जुन छ कहाँ ओपन हुन्छ त क्लोएकामा ओपन हुन्छ होइन। एलिमेन्ट्री के भन्न पाए त एलिमेन्टरी क्यानल ओपन्स इन क्लोएका अथवा लिड्स टु क्लोएका है। अब यहाँ है क्लोएका अब पहिलाको जस्तो लोवर क्लोएका होइन है। क्लोएकामा पनि तीनवटा च्याम्बर है। क्लोएकामा के हुन्छ त एउटा क्लोएकामा च्याम्बर के हुन्छ एउटा कप्रोडिम हुन्छ है, अर्को युरोडिम हुन्छ, त्यसपछि अर्को हाम्रो प्रोक्टोडिम हुन्छ। डिएयुएम है, डिएयुएम डाइम कोप्रो युरो र प्रोक्टर होइन। अनि वेन द एलिमेन्ट्री क्यानल इन्स होइन, स्मल इन्टेस्टाइन र रेक्टमको जुन जङ्सन हुन्छ देयर इज प्रेजेन्स अफ रेक्टस सिके। यो पनि बुझ्नु पर्यो के भन्न पाइयो एट जङ्सन of small intestine and rectum there is presence of rectum secret. This is all about the digestive system of any body right. Overall मान्यो भने त्यसले प्रेजेन्ट हुन्छ हैन, गिजार्डहरु हुन्छ। त्यसपछि हाम्रो यो पिजन मिल्क जस्तो कुराहरु पनि आउनु पर्यो र इसोफेगस डाइलेट गरेर क्रप बनाउँछ है। त्यो दिन्छ कि इसोफेगस इज द डाइलेटेड टु सम क्रप इन विच अफ द क्लास एम्फिबिया रेप्टाइल्स एप्स mammals which is apes and then let's come to another system that is respiratory. When we talk about respiratory system, our lungs आइसक्यो है, lungs धेरै पहिला नै आइसक्यो। अब लङ्समा मजाले प्रोपरली डेभलप भइ नै सकेको छ है। सो यु क्यान से लङ्स है जुन के छ त विच आर स्पन्जी एन्ड इनइलास्टिक। त्यसपछि we can see कि रेस्पिरेटरी सिस्टममा एयर सैक्स हुन्छ के। यहाँ चाहिँ यसको लागि चाहिँ के हुन्छ थिन वाल्ड एयर सैक्स आर प्रेजेन्ट है। एयर सैक्सले के गर्छ र त एयर सैक्सले खासमा वेटलाई रिड्युस गर्छ है। जस्तै 1 किलो है, 1 किलो आइरन फलाम जुन छ है कति भारी हुन्छ होला, तर 1 किलो कटन कति हलुको हुन्छ है। सो एयर सैक्सले के गर्छ, मेन पर्पस अफ एयर सैक्स अनुको रिड्युस बडी वेट सो दैट दे क्यान फ्लाई प्रोपरली।
रेस्पिरेटरी सिस्टमको कुरा गर्दाखेरि अब वी क्यान टक अबाउट भोकल कोर्ड्स हुन्छ तर त्यसमा है भोकल कोर्ड्समा सरी ल्यारिङ्समा के छ त हाम्रो ल्यारिङ्स त हुन्छ तर त्यसमा भोकल कोर्ड्स हुँदैन त्यसले भन्नु सक्छ कि आवाज कहाँबाट आउँछ हैन भोकल मतलब भोकल भोइसको काम केले गर्छ हियर भोकल भोइस वर्क्स एज स्टिरिङ्स से काम भोकल बक्स भनेको यहाँ के हुन्छ स्टिरिङ्स है फेरि यहाँबाट क्वेसन भन्नु सक्नुभयो स्टिरिङ्स के हो भोकल भोइस बक्स हो है भोकल बक्स पनि भोइस भनौँ भोइस बक्स हो है केमा त एयर्समा हो है दिस इज अबाउट द रेस्पिरेटरी सिस्टम क्यान यु मुभ फर्दर Then let's see another system that is circulatory system. When we talk about circulatory system, एप्स को अब चाहिँ याद गर त हाम्रो रेप्टाइल्समा कति च्याम्बर हार्ट थियो 2 च्याम्बर 3 च्याम्बर कति थियो 3 and that was 3 and half है सो यहाँ के थियो त 3 and half थियो यहाँ कति हुन्छ त हाम्रो हार्ट इज कम्प्लिटली 4 च्याम्बर कम्प्लिटली 4 च्याम्बर भनेपछि दुईटा अरिकल्स हुने भयो दुईटा भेन्ट्रिकल्स हुने भयो भनेपछि दुईटा अरिकल्स दुईटा भेन्ट्रिकल्स हैन देन सर्कुलेटरी सिस्टममा अर्को बुझ्नुपर्छ कि त्यहाँ के थियो त एडिसनल च्याम्बरहरु आउने गर्थ्यो साइनस भेनोसस ट्रङ्कस आर्टेरियोसस अब 4th च्याम्बर भइसकेपछि एडिसनल च्याम्बरको काम छैन सो साइनस भेनोसस अनि ट्रङ्कस आर्टेरियोसस त्यो दुईटै एब्सेन्ट त्यसपछि हामीले अस्ति नै एउटा कुरा के भनेको थियो कि रेनल पोर्टल सिस्टम त्यतिखेर आउँछ जतिखेर हार्ट चाहिँ कम्प्लिट च्याम्बर छैन है डिअक्सिनेटेड र अक्सिनेटेड ब्लड मिक्स हुन्छ अब यहाँ आएर त 4th च्याम्बर भइसकेपछि डिअक्सिनेटेड र अक्सिनेटेड ब्लड मिक्स हुने कुरा नै भएन सो यसमा रेनल पोर्टल सिस्टम हुँदैन नामको लागि मात्र हुन्छ एन्ड हेन्स वी कॉल इट एज वेस्टिजियल रेनल पोर्टल सिस्टम के छ त वेस्टिजियल त्यसपछि सर्कुलेटरी सिस्टमको पार्टमा हामी आरबीसी ले जहिले कुरा गर्छौं हैन व्हेन वी सी द आरबीसी यसको के हुन्छ ओभल हुन्छ त्यसपछि न्यूक्लिएटेड पनि हुन्छ है अनि बाइकन्वेक्स पनि हुन्छ है तर यहाँ चाहिँ एउटा नयाँ कुरा दैट वी हैव टु थिंक इज आरबीसी को कन्टेक्स्टमा जति पनि एप्स छन् यिनीहरुलाई हामी के भन्छौं दे आर कॉल्ड एज richest blood है richest blood is present in apes richest blood किन भन्नु थाहा छ जस्तै इमेजिन गर हैन for mm cube है for mm cube एउटा मिलिमिटर क्यूबमा वुमन को कन्टेक्स्टमा there will be have around 5 lakhs right 5 lakhs RBC छ मानौ है और मेल फिमेल छोड्नु मेल तर 5 lakhs per mm cube छ तर यो mm cube मा यदि यो भन्दा बढी आयो भने हैन दैट विल बी यो भन्दा हाई हुन्छ हैन हो त्यही कन्टेक्स्टमा रिचेस्ट ब्लड भनिएको इट मिन्स दैट कि सबै एनिमल किंगडममा एप्स एउटा यस्तो हो अथवा वी क्यान से कि बर्ड्स एउटा यस्तो हो जसमा चाहिँ मैक्सिमम नम्बर अफ आरबीसी पर युनिट प्रेजेन्ट हुन्छ त्यसैले यसलाई रिचेस्ट ब्लड भनिएको ब्लड एकदमै धनी छ भनेको है रिचेस्ट ब्लड किन भनिएको मैक्सिमम नम्बर अफ आरबीसी पर युनिट यसरी भन्न पाइयो पर युनिट
त्यो युनिट एमएमक्यूमा पनि हुन सक्छ अल एनिमल किङडम है सबै एनिमल किङडमलाई लिने हो भने यसको जुन ब्लड छ नि यसको ब्लडको आरबिसी काउन्ट हेर्ने हो भने पर एमएम क्युब चाहिँ एकदमै धेरै हुन्छ है अब यस्तो यो टर्महरू चाहिँ क्वेसन बन्न लायक टर्म हैन रिचेस्ट टर्म ल सर्कुलेटरी सिस्टममा लगभग यति कुरा बुझ्नुपर्छ है यो कुरा सबैलाई क्लियर छ नि है सर सबैले भन न सबैले क्लियर छ सबैले यस सर ल सर Then, भेरी भेरी let's proceed further. Then let's proceed further. Right? Now we can talk about excretory system of body. Excretory system को कुरा गर्दाखेरि है यसमा के हुन्छ त मेटानेफ्रिक किडनी हुन्छ है we know that यसमा मेटानेफ्रिक kidney, pair of kidney, right? Metanephric pair of kidney for excretion as well as for osmoregulation. Right? त्यसपछि किडनीबाट युरेटर पनि हुन्छ युरेटर जुन छ है युरेटर शुड बी ओपन युरेटर कहाँ ओपन हुन्छ हामी यहाँ बुझ्नु पर्यो युरिनरी ब्ल्याडर यहाँ एब्सेन्ट हुन्छ है त्योभन्दा पहिला पोइन्ट के भन्न पाए हामीले युरिनरी ब्ल्याडर एब्सेन्ट हुन्छ है किनभने युरिनरी ब्ल्याडर प्रेजेन्ट हुन थाल्यो भने त बडीमा युरिन रहिरह्यो हैन अनि युरिन रहिरह्यो भने त भारी हुन्छ अनि कुद्न गाह्रो हुन्छ युरिनरी ब्ल्याडरबाट ब्लड नै छोडिसकेको छ सो युरिनरी ब्ल्याडर एब्सेन्ट हुन्छ अब युरेटर खुल्छ युरेटर ओपन्स इन्टु क्लोएका त्यसपछि excretory product of body is uric acid product जुन छ that is uric acid so we call it as uricotelic पनि भन्छ है we are done with excretory system also and then let's talk about another system that is nervous system नर्भस सिस्टमको कुरा गर्ने हो भने नर्भस सिस्टम हामीले के थाहा पायौँ जति पनि एम्नियोड्सहरू छन् त्यसको कति पेयर क्यानियलस 12 पेयर भनेपछि रेप्टाइल्स एप्स र म्यामल्सको हैन रामको 12 पेयर्स क्यानियल हुन्छ भने बुझ्नु हैन त्यसपछि यिनीहरूको ब्रेन वेल डेभलप हुन्छ हैन ब्रेन नाइसली डेभलप्ड अरू भन्दा है अब ब्रेनमा पनि कुन पोर्सन बढी डेभलप हुन्छ थाहा छ एउटा सेरेबेलम है अनि अर्को अप्टिक लोब्स है हेर यिनीहरूले गर्दा सेरेबेलमको काम के हो सेरेबेलमले इक्विलिब्रियम मेन्टेन गर्छ के ब्यालेन्स मेन्टेन गर्छ हैन सो एउटा काग हो जुन पनि हाम्रो एउटा जति पनि बर्ड्सहरू हेर्छौँ when they are flying they need to maintain equilibrium and for that purpose उसको cerebellum चाहिँ एकदमै डेभलप हुन्छ है these are highly developed है किन त cerebellum किन for balance and equilibrium and optic lobes their vision is also very good हैन हामीले सुन्छौँ नि कि त्यो एउटा गिद्धहरूको नजर कति हाई हुन्छ हैन जस्ट ऑप्टिक लोब्स पनि ऑप्टिक लोब्स फर विजन है दे आर आल्सो भेरी डेभलप्ड नाइसली डेभलप्ड अब हेर नर्भस सिस्टमको कुरा गर्दाखेरि सेन्सरी सिस्टम पनि हेर्छौँ है सेन्सरी सिस्टममा when we see its sensory system यो ने सेन्सेसहरु डेभलप हुन थालिसक्यो राम्ररी स्मेल सेन्स यिनीहरुको पुअर हुन्छ है स्मेल वाला सेन्स स्मेल इज पुअर
सेन्स अफ स्मेल अलिकति अझै राम्ररी बनाउने हो भने सेन्स अफ स्मेल पुअर हुन्छ। त्यसपछि आईमा है आँखामा चाहिँ के हुन्छ त निक्टिटेटिङ मेम्ब्रेन हुन्छ, मेम्ब्रेन नयाँ कुरा होइन है। आई हेज गट पेक्टेन है, आईमा के हुन्छ पेक्टेन हुन्छ। पेक्टेन खासमा अलिक कम लाइक स्ट्रक्चर हुन्छ हैन, काइयो लाइक हुन्छ हैन। दिस इज पेक्टेन इज कम लाइक स्ट्रक्चर हैन। अनि कहाँ पाउँछ त फाउन्ड नियर ब्लाइन्ड स्पट है। एउटा एक्सेप्सन एक्जिस्ट हुन्छ पेक्टेन हैन। अनि पेक्टेनले खासमा हेल्प गर्ने भनेको न्युट्रिसनमा हो। हेल्प्स इन न्युट्रिसन टु आइबल, गिभ्स न्युट्रिसन अफ आइबल हैन। आँखामा हुन्छ, आइबलमा हुन्छ। किवी जुन हुन्छ है, किवी जुन इङ्ल्यान्डमा पाउँछ हैन, इङ्ल्यान्डको राष्ट्रिय बर्ड पनि हो यो। किवी त्यसलाई यसको जुलोजिकल नेम एपिटेरिक्स हो है। त्यसलाई पी यहाँ साइलेन्ट हुन्छ, सो एटेरिक्स भन्छ हामी है। जस्तै न्युमोनियामा पी साइलेन्ट हुन्छ नि, यो पी साइलेन्ट हुन्छ, सो एटेरिक्स, किवीले एटेरिक्स पनि भन्छ। यसमा चाहिँ पेक्टिन एब्सेन्ट हुन्छ। एउटा यस्तो वर्ड जसमा चाहिँ पेक्टिन हुँदो रहेनछ है। पेक्टिन इज एब्सेन्ट इन किवी है। And when we talk about ear, ear-मा चाहिँ सिंगल ओसिकल हुन्छ। ear has got, ear-को मिडल ear-मा पनि भन्छ है, मिडल ear has सिंगल ओसिकल हैन। सो मास्टरले क्वेसन कहाँबाट बनेको, पेक्टिन भनेको के हो? पेक्टिन इज प्रेजेन्ट इन एप्स बर्ड हैन, एप्स लाइक अर्गानिजम व्हिच इज कम लाइक स्ट्रक्चर फाउन्ड नियर ब्लाइन्ड स्पट, न्युट्रिसनमा हेल्प गर्छ। अनि कुन यस्तो बर्डमा पेक्टिन पाउँदैन? हाउ दिस पेक्टिन बर्ड डिफरेन्ट? दैट इज किवी इज डिफरेन्ट, टेरिक्स इज डिफरेन्ट बिकज इट हैजन्ट गट पेक्टिन। This is about the sensory system of apes, nervous system of apes. Okay, then let's come to another main important system, that is reproductive system. Reproductive system को कुरा गर्छौं and when we talk about the reproductive system of apes, reproductive system को बाइनोकुलर वाला कुरा हेर, बाइनोकुलर अलिकति एडाप्टेसन को कुरा हो हैन। त्यसलाई चाहिँ एकछिन पहिला यो भ्याउँ न, त्यसपछि यो पनि भ्याउँदैन। फेरि रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि त्यसमा के हुन्छ त, सेक्सेस आर सेपरेट, मेल फिमेल सेपरेट छ, सेक्सुअल डाइमर्फिजम छ हैन। यो मेल बर्ड हो, यो फिमेल बर्ड हो हैन। यो मेल पिजन, फिमेल पिजन हामी छुट्याउन सक्छौँ हैन। अनि एउटा कुरा यो मेल र फिमेलको कुरा भन्ने हो भने मेल ब्युटिफुल हुन्छ कि फिमेल ब्युटिफुल हुन्छ? मेल फिमेल फिमेल मेल हेन्सम, फिमेल ब्युटिफुल। ब्रेक जस्तो पनि हो सेक्सनलाई हैन। सबैले आफ्नो राय विचार भन्दा हुन्छ मेल ब्युटिफुल हुन्छ कि फिमेल ब्युटिफुल? फिमेललाई अट्र्याक्ट गर्न मेल हुन्छ। मैले यो सेन्टेन्स कम्प्लिट गरेको छैन है, यसमा मेल हुन्छ, मेल हैन। फिमेल हुन्छ कि मेल हुन्छ? ठुलो रिसर्चहरु है, धेरै रिसर्चहरु गरिसकेपछि हैन, जस्तै एउटा मेल हेन्डसम हुन्छ, फिमेल ब्युटिफुल। पिकअपको कुरा गर्छौं नि हामी, पिकअपमा एउटा मेल होला हैन, त्यसलाई हामी पिहेन भन्छौं। पिकअपको कुरा गर्दाखेरि यसमा चाहिँ मेल जति पनि यो राम्रो देख्छ नि, दैट इज मेल। जसको त्यसलाई देखेर हामी आकर्षित हुन्छ होला, दैट इज मेल। पिकअप जुन लेडी पिकअप छ हैन, फिमेल पिकअप त्यो राम्रो हुँदैन। यसको ओभरअलमा एउटा रिसर्च के छ कि जति पनि अर्गानिजम छ
सबै अर्गानिजममा मेल इज ब्युटिफुल अथवा मेल इज एट्र्याक्टिभ चित्त दुख्यो है मेल इज ब्युटिफुल एन्ड एट्र्याक्टिभ है बट ठुलो बट छ यहाँ है एक्सेप्ट ह्युमन बिङ्समा के छ एउटा फिमेल इज ब्युटिफुल एन्ड फिमेल इज कन्सिडर्ड एज एट्र्याक्टिभ है यो जुलोजिकल कुरा हो कि होइन त्यही पनि एउटा रिसर्च नै छ है जति पनि हेर हामी कुनै पनि अरू नन यो हाम्रो नन प्राइमेट्स भनौँ न जुन हाम्रो म्यामलमा पनि जुन प्रोटोथेरियन युथेरियन हुँदै जुन आयो नि है त्योमा हामी म्यामल पढ्छौँ भोलि नै त्यसमा के देख्यो कि ह्युमन बिङ्स पछिको जति पनि छन् है त्यसमा यदि तिमीलाई कुनै पनि दुईटा अर्गानिजममा होइन एउटा मेल फिमेल होला तिमीलाई त्यो थाहा छैन अनि जुन राम्रो देख्छ होला नि तिम्रो मनले भन्छ यो अलिकति आकर्षित छ भनेपछि द्याट इज अलवेज मेल है तर इन कन्टेक्स्ट अफ म्यान कन्टेक्स्ट अफ ह्युमन बिइङ होइन म्यान नभन ह्युमन बिइङ ठ्याक्कै उल्टो हुन्छ फिमेल इज कन्सिडर्ड एज ब्युटिफुल फिमेल इज कन्सिडर्ड एज एट्र्याक्टिभ ल त्यो कुरा है यो कुरा त त्यही भएर यो परिफेरा सिलिन्ट्रेटामा भनेर अलिकति फाइदा हुँदैन कि यतातिर भन्नुपर्छ कि सो द्याट मान्छेहरूले टिप्छ भन्ने भनेपछि अब रिप्रोडक्टिभ सिस्टमको कुरामा सेक्सेस आर सेपरेट मेल र फिमेलमा डाइमर्फिजम प्रेजेन्ट हुन्छ अब हेर फङ्सनल कुरा अब होइन साइन्टिफिक कुराहरू अब आउँछ द्याट इज के हुन्छ त तिम्रो मेल हेज गट है सिंगल functional female has got single functional left ovary and oviduct बुझ्यौ नि त्यसले मेलको कुरा गर्दाखेरि मेलमा के हुन्छ त मेल ल्याक्स पपुलेटरी अर्गन है पपुलेटरी अर्गन हुन्न है जस्तै एटलिस्ट हेमी पेनिसहरू थियो नि पेनिसहरू थियो रेप्टाइल्सहरूमा तर यहाँ चाहिँ हुन्न है फ्लाइट वाला चाहिँ बर्ड्समा हुन्न तर एक्सेप्सनहरू छ जुन फ्लाइटलेस बर्डहरू हुन्छ है एक्सेप्ट फ्लाइटलेस बर्ड है फ्लाइटलेस बर्ड हैन डग्सहरूमा है गीजहरूमा चाहिँ फेरि हुन्छ पपुलेटरी अर्गन मेल्स हैन बाँकी सबै फ्लाइटफुल हैन जुन चाहिँ फ्लाइट गर्ने बर्ड्सहरू छ त्यसमा चाहिँ पपुलेटरी अर्गन हुँदैन है दिस इज अबाउट मेल पपुलेटरी फिमेलमा के छ स्पेसिफिक मैले ड्रप गरेँ फिमेलमा स्पेसिफिक कुरा हेर्ने भने फिमेल हेज गट सिंगल फङ्सनल एन्ड लेफ्ट ओभर है फिमेलको कुरा गर्ने भने फिमेलमा लेफ्ट ओभरी है सिंगल है एउटा मात्र फङ्सनल लेफ्ट ओभरी फङ्सनल सिंगल भनेको अर्थात् जुन यसको जुन राइट हुन्छ नि राइट वाला ओभरी that is not functional right and even त्यसको मुख्य कारण के हो why that is not that much functional because so that हैन right ovary right the left ovary अनि and oviduct पनि oviduct are functional right right ovary and right oviduct त्यो चाहिँ वेस्टिजियल छ यसको किन कारण हैन एउटा कारण त यो भोलाङ इलाकामा के फ्लाइटमा चाहिँ हेल्प गर्छ कहीं न कहीं लेफ्ट ओभरी नन फङ्सनल भयो भने त्यसको चाहिँ त्यति चाहिँ काम भएन है त्यसको चाहिँ त्यति चाहिँ वर्कआउट भएन एन्ड एज अ रिजल्ट यसले सम वाट जस्तै त्यो अरू कुराहरूले जति पनि एडाप्टेसन छ जसले चाहिँ यसलाई फ्लाइट गर्नमा हेल्प गरोस् जस्तै युरिनरी ब्ल्याडर छोडिदिने न्युमेटिक बोन हुने हैन फिजरहरू त छँदैछ है त्यस्तोले कुराहरूलाई चाहिँ उ गर्दै चाहिँ यहाँ चाहिँ के हुन्छ त राइट ओभरी है एन्ड नाउ व्हेन वी टक अबाउट फर्टिलाइजेसन हेर्ने हो भने यहाँ चाहिँ इन्टर्नल हुन्छ है फर्टिलाइजेसन इज इन्टर्नल इभन पपुलेसन अल्सो टेक्स प्लेस है पपुलेसन अल्सो टेक्स प्लेस है एउटा कोर्टसिप भन्ने पनि हुन्छ है यसमा कोर्टसिप वाट डज दिस कोर्टसिप मिन यसको मिनिङ अलि हुन्छ नि जस्तो त्यो एनिमलहरूमा पनि हामी देख्न सक्छौँ कि त्यो फकाउने के मेलले फिमेललाई
पकाउने अथवा फिमेलले मेललाई चाहिँ रिसाउने हैन द्याट इज कल्ड पोर्सी है सो इन्टर्नल फर्टिलाइजेसन इन्टर्नल हुन्छ पपुलेसन हुन्छ पोर्सीहरू पनि हुन्छ अनि पपुलेसन कहाँ हुन्छ त त्यही क्लोएकल जुन पोजिसन हुन्छ नि क्लोएकानिर चाहिँ पपुलेसन है अर्को मेन कुरा तिम्रो यसमा फिमेल आर ओभिप्यार है अलमोस्ट अल females are on the winning side. Right? And now when we talk about their eggs nature, right? Egg को जो nature हुन्छ त्यो macrolecithal हुन्छ that is high amount of त्यो macrolecithal है लेसिथल त्यसपछि टेलोलेसिथल हुन्छ टेलोलेसिथल हैन अनि अर्को क्याल्केरियस टेल हुन्छ त्यसैले हामी क्लिडोइक नेचरको एग अफ हाम्रो बर्ड्स त्यसै गरी वी आर इन अलमोस्ट द लास्ट पोर्सन अफ दिस क्लास है यहाँसम्म सबैलाई क्लियर छ नि है So त्यो मेलएक्स कपुलेटरी अर्गनको के भन्छ त एक्सेप्ट फ्लाइटलेस बर्ड त्यसपछि अब पेन्गुइन र किवीको चाहिँ मेल कपुलेटरी अर्गन हुन्छ हैन मेल ल्याक्स कपुलेटरी अर्गनको मिनिङ चाहिँ तिम्रो जति पनि फ्लाइट गर्ने बर्ड्स छ नि त्यसमा ल्याक हुन्छ फ्लाइटलेस बर्ड द्याट इज टेरेस्ट्रियल बर्ड ल्यान्डवाला बर्डमा चाहिँ कपुलेटरी अर्गन प्रेजेन्ट हुन्छ डक्समा पनि हुन्छ र गीजमा पनि हुन्छ तर उनीहरूले त लाइक फ्लाइ गर्न सक्छ नि त त्यो एक्सेप्सन भयो एउटा ए ओके थ्याङ्क यू देन लेट्स सी इट्स डेभलपमेन्ट के हुन्छ त डाइरेक्ट द नो इन लार्भल फर्म डेभलपमेन्ट डाइरेक्ट है प्यारेन्टल केयर मजाले सुरु गर्छ well developed and त्यसपछि एक्स्ट्रा एम्ब्रियोनिक मेम्ब्रेन प्रेजेन्ट हुन्छ मतलब र एक्स्ट्रा एम्ब्रियोनिक मेम्ब्रेन के हुन्छ नि हामी बुझौँ ल एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन जस्तै हाम्रै के मानिन्छ सपोज दिस इज इम्ब्रायो हैन इम्ब्रायो भयो है एउटा इपिब्लास्ट होला एउटा हाइपोब्लास्ट होला है फर्दर कन्भर्ट हुन्छ तीनटा जर्म लेयरमा है एक्टोडर्म मेसोडर्म र एन्डोडर्म हैन अब यो इम्ब्रायो मात्र भाग भयो त्यो लोअर एनिमल्सहरुमा मात्र इम्ब्रायो मात्र भए पनि तर अप्पर एनिमलमा एक्स्ट्रा एम्ब्रियोनिक मेम्ब्रेनहरु पनि हुन्छ है के पर्छ यसमा पर्छ हाम्रो एम्नियोटिक क्याभिटी एउटा एम्नियोटिक क्याभिटी अर्को योक स्याक पर्यो है त्यसैगरी यतातिर यो एलेन्टोइस पनि हुन्छ है अनि कोरियनहरु पनि हुन्छ हैन सो वी क्यान सी एम्नियोन भयो एम्ब्रियोनिक स्याकमा त्यसपछि एम्ब्रियोनिक क्याभिटीमा एक्स्ट्रा एम्ब्रियोनिक मेम्ब्रेनमा त्यसपछि कोरियन हुन्छ है योक स्याक हुन्छ अनि एलेन्टोइस हुन्छ चारवटा कन्स्ट्रक्ट चारवटा भन्दा बढी एम्ब्रियोनिक एक्स्ट्रा एम्ब्रियोनिक and सबै एक्स्ट्रा एम्ब्रियोनिक मेम्ब्रेन यसमा पनि प्रेजेन्ट हुन्छ and that is present in mammal अनि त्यसपछि लास्टमा त्यही मैले सुरुमै भनिदिएको त्यो क्लासिफिकेसन कसरी त जस्तै एप्सलाई एउटा जुन एक्सटिङ्क्ट भइसक्यो हैन आर्कियोनिड्स है आर्कियोनिड्स अनि अर्को द्याट इज नियोनिड्स है अब न्यू भनेको नयाँ के न्यू द्याट इज मोडर्न यो के भन्छ मोडर्न बर्ड्स है आर्कियो भनेको चाहिँ कला हैन जसमा हामी आर्कियोप्टेरिक्स भन्छ आर्कियोप्टेरिक्स द्याट इज
एक्सटिङ है पोसिबल हैन। त्यसो भए यसमा चाहिँ मोडर्न वर्डमा याद राख्नु पर्यो 2-4 एक्जाम्पल जस्तै हाम्रो आफ्नै डाँफे याद राख्नु पर्यो। डाँफे जसलाई हामी लोकोफोरस भन्छौँ है राष्ट्रिय बर्ड लोकोफोरस। त्यसै गरी पिकक भयो इन्डियाको राष्ट्रिय बर्ड है। त्यसै गरी पिजन भयो है। यिनीहरू चाहिँ जोस् अब जति पनि अब मान्न सकियो होइन स्प्यारो प्यारो जे पनि छ यो नियो अर्निक्स भनेको मोडर्न बर्ड अहिले छ नयाँ। ल दिस इज अल अबाउट एप्स है। सबैलाई क्लियर भयो नि है? हजुर सर। Yes, sir. Recording stopped. ल त्यसो भए अब क्लियर भइसकेपछि सबैले अब पढ्नु पर्यो होइन। एउटा यहाँ झल्किन पनि थाल्यो है। अब इभेन पार्टिसिपेन्टहरू पनि कम हुन थाल्यो बिकज सबैजना अब प्यानिकमै छन् है। आफ्नो हिसाबले पढि नै रहेछ है। अहिले 42जना मात्र छ अनि इट मिन्स कि अब सेलेक्टिभ हुनै पर्यो तिनीहरू है। कुन कुन च्याप्टर आफूलाई कुन च्याप्टर चाहिँ पढिएको छ होइन पढिसकेको च्याप्टर छोडिदिने है। कतिलाई लाग्छ होला कोड डाटा चाहिँ अब भइसकेको छ मैले पढिसकेको छु भने किन पढ्हो यी अर्सी माइट बी राइट है त्यो अहिले किनभने अहिले एक्जामको टाइममा आफ्नो जे पनि सोलो डिसिजन लिन मिल्छ है। त्यसमा कुनै हार्ड एन्ड फास्ट छैन। आफ्नो जसरी पनि तिमीहरूले सेड्युल मिलाउन सक्छौ अनि पढ है। तपाईँले चाहिँ ब्लाइन्डली पढ धेरैभन्दा धेरै पढ रिभाइजहरू गरेर क्वेसन गर कि क्वेसन नेक्स्ट गर नआएको क्वेसनलाई अब पनि नछोड कि तिम्रो क्वेसन गर्ने क्रममा सपोज एनी क्वेसन यु हेभन्ट रेड एनी टाइम किन तिमी प्लस 2मा पनि त्यो नपढेको क्वेसन रट्देऊ एटलिस्ट त्यसमा गोलो लाऊ अनि पास्ट क्वेसन होस् भने रट्देऊ। पास्ट क्वेसन छैन भने नरट्दा पनि हुन्छ। अनि त्यसपछि मलाई कतिले डाइरेक्टली सोध्छ सर पास्ट क्वेसन पढ्दैछु पास हुन्छु नि सर। अब यसको एन्सर त हुन्छु हुँदैनमा कहिले पनि हुँदैन। ठिक छ एउटा पास्टको रेकर्ड अनुसार हामी के त्यसमा स्टेटमेन्ट दिन सक्छौँ है। जस्तै कि जस्तै जहाँ पनि 200मा है 100वटा क्वेसन 110वटा क्वेसन अलमोस्ट पास्ट हुन्छ नि कि त्यो ओल्डबाट नै